यदि तपाईलाई पनि युट्युबको तर्फबाट यु क्यान नाउ चुज योर युट्युब ह्यान्डल भनेर एउटा मेल आइरहेको छ, साथसाथै तलतिर चुज अ ह्यान्डल भनेर अप्सन आइरहेको छ भने यो अप्सन के हो, युट्युब ह्यान्डल के हो, यसको बारेमा तपाईँलाई थाहा छैन भने आजको यस भिडियोमा म कुशल सेमसङ हजुरहरूलाई आफ्नो युट्युब च्यानलको लागि युट्युब ह्यान्डल कसरी इनेबल गर्ने सम्बन्धी पुरा जानकारी आफ्नै फोनबाट हजुरलाई दिन गइरहेको छु। त्यसैले भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। तपाईँलाई पनि यो मेल आएको छ भने तपाईँले मेल खोलेर यहाँनिर चुज अ ह्यान्डलमा क्लिक गरेर तपाईँले सजिलैसँग आफ्नो युट्युब च्यानलको लागि ह्यान्डल चुज गर्न सक्नुहुन्छ। तपाईँ एउटा युट्युबर हुनुहुन्छ, तपाईँले युट्युबमा भिडियोज बनाइराख्नुभएको छ, तर तपाईँलाई यो मेल आएको छैन भने अब त्यो बेलामा चाहिँ के गर्ने त, त्यो बेलामा सुरुमा हामीले आफ्नो च्यानललाई कुनै पनि वेब ब्राउजरमा लगइन गर्नुपर्ने हुन्छ। म चाहिँ यहाँनिर क्रोम ब्राउजर खोल्छु, तपाईँ कुनै पनि वेब ब्राउजर चुज गर्न सक्नुहुन्छ। मैले यहाँनिर अब के गरेँ भने मेरो च्यानल टेक्निक नेपाल यहाँनिर मैले वेब ब्राउजरमा खोल्न गइरहेको छु, यहाँ म गएँ अनि त्यस पछाडि डेस्कटपमा हामीले सुरुमा इनेबल गर्नुपर्छ, डेस्कटपमा इनेबल गरिदिएँ अनि त्यस पछाडि के गर्नुपर्छ भने हामीले हाम्रो च्यानल खोल्नुपर्ने हुन्छ। तपाईँलाई थाहा होला च्यानल खोल्नको लागि सुरुमा हामीले हाम्रो यता साइडमा दिइरहेको च्यानलको लोगोमा एकचोटि क्लिक गर्नुपर्छ। मेरो चाहिँ हल्का इन्टरनेट स्लो छ त्यसैले यहाँनिर टाइम लिइरहेको छ, तपाईँको इन्टरनेट फास्ट छ भने तपाईँको यो एकैतालमा खोलिहाल्छ। मैले मेरो च्यानलको लोगोमा क्लिक गरेँ, क्लिक गरिसकेपछि यो च्यानलमा हामीले क्लिक गर्नुपर्छ। यो च्यानलमा क्लिक गरिसकेपछि अब फेरि पनि हामीले यहाँनिर अर्को अप्सन जुन चाहिँ च्यानल कस्टमाइजेसन हो त्यो हामीले यहाँनिर क्लिक गर्नुपर्छ। हेर्न सक्नुहुन्छ यहाँनिर च्यानल कस्टमाइजेसन अप्सन आइसकेको छ, अब हामीले एकचोटि यहाँ क्लिक गर्नुपर्छ। यहाँ क्लिक गरिसकेपछि अब के हुन्छ भने तपाईँ हाम्रो युट्युब स्टुडियो एप्लिकेसन ओपन हुन्छ। एप्लिकेसनभन्दा पनि यो वेब ब्राउजर हो, वेबमा खोलिरहेको छ, www.studio.com भन्नाले युट्युब स्टुडियो .com यहाँ खोलिरहेको छ। अब त्यस पछाडि यहाँनिर तपाईँले ध्यान दिनुभयो भने तपाईँलाई चुज अ ह्यान्डल भन्ने एउटा अप्सन माथि हेर्न सक्नुहुन्छ, यहाँ माथि तपाईँलाई यसरी दिइरहेको हुनसक्छ। यहाँ माथि मलाई यहाँनिर एउटा मेल जस्तै भनौँ न नोटिफिकेसन आइरहेको छ। तपाईँ पनि युट्युबर हुनुहुन्छ, युट्युबमा भिडियो बनाइराख्नुभएको छ, मेल आएको छैन भने पनि तपाईँलाई पक्कै पनि यो अप्सन दिइरहेको हुनसक्छ। तपाईँले यो अप्सन हेर्नुहोस्, अप्सन आइसकेपछि तपाईँले यहाँनिर चुज नाउको अप्सन दिइरहेको छ, हेर्न सक्नुहुन्छ यहाँनिर चुज नाउ दिइरहेको छ। यहाँ एकचोटि क्लिक गरिदिनुहोस्, म पनि चुज नाउमा एकचोटि क्लिक गरिदिन्छु। यहाँ क्लिक गरिसकेपछि के हुन्छ भने तपाईँकोमा यहाँनिर नयाँ इन्टरफेस खोलिनेछ, भन्दा पनि त्यही हुनु चाहिँ युट्युबकै एप्लिकेसन हो तर यहाँ नयाँ इन्टरफेस खोलिन्छ। तपाईँले यो जुन मेल छ नि अगाडि आएको मेल, तपाईँले यहाँनिर चुज अ ह्यान्डलमा क्लिक गर्दा पनि तपाईँको माझ यही अप्सन खोलिन्छ अनि युट्युब स्टुडियोबाट गएर खोल्दा पनि तपाईँको यही अप्सन देखिनेछ। हेर्न सक्नुहुन्छ यहाँ चाहिँ के भनिरहेको छ भने योर एडिसनल च्यानल युआरएल इज youtube.com/@ अनि टेक्निक नेपाल, मेरो च्यानलको नाम टेक्निक नेपाल हो अनि यहाँनिर तल के आएको छ भने @ टेक्निक नेपाल, यो चाहिँ मेरो युट्युब च्यानलको ह्यान्डल नेम हो, जस्तै कि माथि पनि हेर्न सक्नुहुन्छ @ टेक्निक नेपाल। यदि तपाईँलाई यो आफ्नो च्यानलको च्यानल ह्यान्डल नेम तपाईँलाई मन परेको छैन भने तपाईँ चेन्ज पनि गर्न सक्नुहुन्छ, चेन्ज अप्सन दिइरहेको छ। अथवा तपाईँले आफ्नो च्यानलको नामको पछाडि केही अप्सनहरू अथवा कुनै लेटरहरू थप्न चाहनुहुन्छ भने पनि यो चेन्ज अ ह्यान्डलमा क्लिक गरेर यसलाई सजिलैसँग चेन्ज गर्न सक्नुहुन्छ। जस्तै कि हेर्न सक्नुहुन्छ यहाँ चाहिँ टेक्निक नेपाल आइसकेको छ अनि अर्को मेरो नाम आइसकेको छ कुशल सेमसङ, अनि तपाईँलाई यो दुईवटा मध्ये अर्कै राख्न चाहनुहुन्छ भने क्रिएट अ न्यू ह्यान्डल पनि दिइरहेको छ, तपाईँले आफ्नो नयाँ ह्यान्डल पनि राख्न सक्नुहुन्छ। नयाँ ह्यान्डल राख्न तपाईँ सोचिराख्नु भएको छ भने अहिले नै चेन्ज गरिहाल्नु होला, किनभने इन फ्युचर अरू कसैले यदि त्यो नाम राख्यो भने तपाईँले त्यो नाम राख्न पाउनुहुन्न, त्यसैले अहिले नै तपाईँले आफ्नो नाम सेलेक्ट गरेर आफ्नो च्यानलको ह्यान्डल बनाउनु होला। अनि सम्पूर्ण कुराहरू मिलिसकेपछि तलतिर कन्फर्म सेलेक्सन अप्सन दिइरहेको छ, तपाईँले यहाँ क्लिक गरेर यसलाई कन्फर्म गर्न सक्नुहुन्छ। म चाहिँ अहिलेको लागि यही मेरो च्यानल ह्यान्डल राख्न गइरहेको छु। यसले फाइदा चाहिँ के गराउँछ भने म हजुरहरूलाई त्यो पनि बताइदिइहाल्छु। यसको फाइदा के छ भने अब म हजुरहरूलाई क्रोम ब्राउजर खोलेर बताउन गइरहेको छु। यहाँ माथि सर्च बारमा मैले youtube.com लेखेँ अनि त्यस पछाडि स्ल्यास दिएँ, स्ल्यास दिइसकेपछि मैले यहाँनिर @ लेखेँ अनि अब मैले मेरो च्यानलको नाम टेक्निक नेपाल लेखेर यसरी मैले सर्च गरेँ भने सिधै मेरो च्यानल खोलिनेछ। हेर्न सक्नुहुन्छ यहाँनिर मेरो च्यानलै खोलिन्छ। यहाँ हल्का लोड हुन चाहिँ टाइम लागिरहेको छ, मेरो इन्टरनेट यस्तो स्लो छ कि म हजुरहरूलाई के भनौँ र युट्युबको वेब पेज पनि लगइन हुन एकदमै टाइम लाग्छ। हेर्न सक्नुहुन्छ यसरी तपाईँले सजिलैसँग आफ्नो युट्युब च्यानलको ह्यान्डल पनि राख्न सक्नुहुन्छ र यसको फाइदा पनि तपाईँले देखिहाल्नुभयो। तपाईँले आफ्नो च्यानलको ह्यान्डल राख्नुभएको छैन भने अहिले नै तत्कालीन राखिहाल्नुहोला। अनि हजुरहरूलाई यो भिडियो के कस्तो लाग्यो आफ्नो सुझाव सल्लाह तल कमेन्ट बक्समा चाहिँ लेख्न नबिर्सिनुहोला।